प्रधानमन्त्री प्रचण्ड विदेशमा घुमफिरको मजा लुटिरहेका छन् भने यता देशको आन्तरिक हालत भने अस्तव्यस्त बनेको छ। संयुक्त राष्ट्र संघीय महासभामा सम्बोधन गर्न न्यूयोर्क पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाल नै नआएर उतैबाट चीनतर्फ लागेका थिए। प्रधानमन्त्री चीन पुग्नुभन्दा पहिले नेपालको अर्को टोली पनि चीनमा गएको थियो। दुई दिन अघि नै नेपाल र चीनबीच 13 बुँदे सहमति र समझदारीमा हस्ताक्षर भयो। अहिले के का लागि नेपाली टोली चीनमा छ भन्ने प्रश्न खडा भएको छ। प्रश्न नउठोस् पनि किन, देशमा समस्याहरूको चाङ लागेको छ। एकातिर कानून निर्माण गर्ने थलो नै बन्द छ भने अर्कोतर्फ डाक्टर शिक्षकहरूको आन्दोलनले काठमाडौँका सडकहरूले लामो समयदेखि चयन पाउन सकेका छैनन्। चीन भ्रमणमा हस्ताक्षर सकिए लगतै औपचारिक भ्रमण टोली नेपाल फर्किनुपर्ने हो, किनकि सुन तस्करी उच्च स्तरीय छानबिन आयोग बनाउने मिति 5 गते नै गुज्रिसकेको छ। प्रधानमन्त्रीको अनुपस्थितिमा यो कामसँगै शिक्षकदेखि चिकित्सकसम्मको आन्दोलनले काठमाडौँ तातेको छ। तर प्रधानमन्त्री भने चीनमा हुने औपचारिक कार्यक्रम सकिएको 2 दिनसम्म पनि चीनका विभिन्न धार्मिक तथा पर्यटकीय स्थल घुमघाममै व्यस्त रहेका छन्। केही वर्ष पहिले मठ मन्दिर धार्मिक क्षेत्रको चासो नराख्ने प्रधानमन्त्री प्रचण्डलाई थाहा छैन अहिले कुन भगवानको आशीर्वाद लाग्न थालेको हो। केही समय पहिले भारतको भ्रमण गरेका प्रचण्डले आफ्नो भारत भ्रमण निकै लाभदायी भएको बताए पनि उनले देखिने गरी गरेको भने त्यही मुर्रा ल्याउने काम मात्रै हो। मुर्राको विषयलाई लिएर ट्रोलको शिकार भएका प्रचण्डलाई अहिलेको चीन भ्रमणमा उपलब्धिमूलक के गर्नुभयो भने सहज उत्तर हो, भैँसीको मासु बेच्ने समझदारी गरियो। प्रधानमन्त्रीका आसेपासेले त नेपालले क्रिकेटमा बनाएको विश्व कीर्तिमानीमा पनि प्रचण्डको हात छ भन्नसम्म भ्याए। प्रचण्डको 3 पटक चीन भ्रमणले भने चीनप्रति प्रचण्डको नकारात्मक धारणा छ कि भन्ने आशंकालाई मेटाइदिएको छ। न्यूयोर्क प्रस्थान गर्नुअघि खर्च कटौती गर्ने भन्दै छरितो टिम बनाउन निर्देशन दिएका प्रधानमन्त्री आफै औपचारिक कार्यक्रम सकिएपछि पनि राज्यकोषको रकम खर्चिएर चीनका विभिन्न पर्यटकीय स्थलको घुमघाममा व्यस्त छन्। अमेरिकाको न्यूयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घको 78 महासभामा सम्बोधन गरेर प्रधानमन्त्री प्रचण्ड गत शनिबार उतैबाट चीन पुगेका थिए। प्रचण्ड अझै 2 दिन चीनकै विभिन्न सहर घुमघाममा व्यस्त हुनेछन्।